आदरणीय दर्शकवृन्द नमस्कार जानकी टेलिभिजन को सन्दर्भ विशेष में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सधैँजी आज पनि हामी सन्दर्भ विशेष भित्र एकजना अतिथि एउटा विषय वस्तु लिएर यहाँ भरमाज उपस्थित भएछौं। देशमा अहिले राजनीतिक तरलता चलिरहेछ। एकातिर ओली बा जो आम नागरिकले भनिरहेछ, अहिले उहाँको कार्यकर्ताले भनिरहेछ, कु गर्नुभएछ भन्ने आवाज उठिरहेछ विपक्षीबाट। भने अर्कोतर्फ ओली बा जो उहाँको कार्यकर्ताहरूले भन्छ, मेरो शब्द होइन यो, उहाँ सी जिनपिङ बन्नुपर्छ र यहाँ बाँचुन्जेलसम्म शासन गर्नुपर्छ भन्ने मान्यता राख्नेहरू पनि यही देशमा छन्। अहिले के हुँदैछ, यो ओली र प्रचण्ड बीचको सङ्घर्ष हो या वास्तवमा लोकतन्त्र धराशायी भएको हो, यही विषयमा केन्द्रित भएर हामी आज पुगेका छौँ नगरायन नगरपालिकाको मेयरसँग, मेयर साहबसँग हामी कुराकानी गर्नेछौँ। परमेश्वर यादव आफैमा बुजुर्ग राजनीतिज्ञ मान्नुहुन्छ, उहाँ यो देशको राजनीतिक परिवर्तनहरू धेरैवटा हेर्नुभयो। राणा शासनको कुरा गरौँ या लोकतन्त्रको कुरा गरौँ या गणतान्त्रिक आन्दोलनको कुरा गरौँ या सङ्घीयताको आन्दोलन, यो सबै झेलेर उहाँ पार गरेर यहाँसम्म आउनुभएछ। राजनीतिक एउटा अनुभवी उहाँ हुनुहुन्छ, राजनीतिक शास्त्रको विद्यार्थी त उहाँ होइन, तर प्रयोगात्मक रूपमा जुन राजनीति उहाँले गर्नुभएछ पूर्ण रूपले सफल छ उहाँको राजनीति अहिलेसम्म, र उहाँ के विश्लेषण गर्नुहुन्छ अहिलेको राजनीतिको बारेमा उहाँसँग हामी जान्ने प्रयास गरेछौँ। सबभन्दा पहिले आफ्नो टेलिभिजनमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद, स्वागत छ परमेश्वरजी तपाईँलाई। मेयर साहब, एकदम सोझैमा कुरा गर्छु तपाईँसँग, प्रश्न राख्छु, के छ अहिलेको नेपालको राजनीतिक अवस्थालाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ? यो त बिल्कुल तानाशाही रूप छ, ओलीजी तानाशाही, एकदम तानाशाही छ। के हुनुपर्छ जस्तो लाग्छ? उहाँको त संविधानको भित्रमा रहेर प्रक्रियागत आधारमा जानुपर्छ। असल प्रधानमन्त्रीको लक्षण त त्यो हो, तर यहाँले त यो एक्लै संविधानको धाराशाहीमा पारेर दुईजनाको बिचको झगडामा यो देशै धाराशाहीमा पारिदिएको। यो संसदीय व्यवस्थाको अभ्यासले गर्दा यो आएको हो अवस्था भन्न मिल्छ? संसदीय अभ्यास खोइ कहाँ लेखेको छ संसदीय अभ्यासमा, त्यो सोधे प्रधानमन्त्रीले संसद विघटन गरिदिने। यहाँको विचारमा के हुनु पर्थ्यो, उहाँले के गर्नु पर्थ्यो जस्तो? उहाँले प्रक्रियागत जो धारा कति धारासम्म उल्लेख भएको छ त्यो आधारमा जानुपर्छ। धारालाई उहाँले एकदम 76 धारालाई चार पाँचको त्यसमा अति छ, कहीँ पनि उल्लेखित छैन कि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने। कति विद्वानहरूसँग हामी पनि सुनिसक्यौँ। तपाईँ आफै अनुभवी हुनुहुन्छ, नेपाली कङ्ग्रेससँग लामो समयसँग स्थापना कालदेखि तपाईँ जोडिनुभयो, त्यसपछि शासनमा पनि तपाईँ लामो बस्नुभएछ, लामो अभ्यासमा तपाईँले यस्तो नेपालमा भएको अनुभव कहिले गर्नुभयो? साहिब पालामा पनि यस्तो मैले जनताको लतियाएर एकतिर जनताको लतियाएमा राजा पनि गइहाले, यो ओली त यस्तो भइरहेको छ त्यो भन्दा पनि माथि। तर मेयर साहब, ओलीजी प्रष्ट रूपले भन्नुहुन्छ म जनताको विपक्षमा छु कि ओ मात्रै प्रचण्ड र माधव नेपाल, उहाँ दुईजनाको बिचको झगडा त बेग्लै किसिमको हुनु पर्यो। देशको धाराशाहीमा पारेर त दुईजनाको झगडामा दुई आफ्नो पार्टीमा झगडा भएन, देशै दुर्घटना पऱ्यो जस्तो त राम्रो भएन। पाँच वर्षसम्म उहाँलाई चलाउनु पर्यो, या वा ओली स्वयं असक्षम छ जो आफ्नो पार्टीको झगडा आफ्नो पार्टीको झगडा मिलाएर अगाडि नबढिकन त्योहरूले सिधै सङ्गठन विघटनले यसको हामी त यसलाई असक्षम भन्छौँ। यो लोकतन्त्र समाप्त गर्ने खेल एउटा भइरहेछ भने, अब लोकतन्त्र समाप्त गर्ने त अहिले भन्नु पूर्ण रूपले त म भन्न सक्दिनँ, किनभने त पूर्ण रूपले अहिले त समाप्त भएको छ। उहाँको मनसायमा त्यही छ, उहाँ आन्तरिक इच्छामा सी जिनपिङ बन्ने प्रयास गर्दै हुनुहुन्छ। अब यस यति बेला नेपाली कङ्ग्रेस या यहाँ एउटा बुजुर्ग नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको, के सुझाव दिनुहुन्छ? संसद पुनर्स्थापना पहिलो माग या पहिलो माग चुनावमा जाउँ भन्ने? पहिला त सबभन्दा राम्रो त संसद बहाली हुनु पर्यो, अनि चुनाव त प्रजातन्त्रमा हुँदै रहन्छ, फेरि पाँच वर्षको बादमा डेढ वर्षपछि त यहाँले गरिदियो भने चुनाव त हुन्छ। तर पहिला अहिले रुल नियमको आधारमा संविधानको पहिले त्यो संसद पुनर्स्थापना हुन राम्रो हुन्थ्यो, संविधानको रक्षा पहिलो कर्तव्य बन्छ लोकतन्त्रभित्र। अनि अहिले जुन ओलीजीले एउटा लोकप्रियता देखाउनु भयो, 3-4 लाख मान्छेहरू काठमाडौँमा भेला पार्नुभयो उहाँले आफ्नो जनसभामा, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? उहाँले त अब सरकारमा छ, उहाँले पैसा खर्च गरेर के गरेर, हामी एउटा सर्वसाधारण व्यक्ति पनि 10-5 हजार आदमीलाई पैसा खर्च गरेर जम्मा गर्न सक्छौँ। उहाँ त अखिले प्रधानमन्त्री, त्यो मान्छेहरू जुन गए थिए ती कार्यकर्ता र माघी
पैसामा गएका एकदम स्वेच्छाले सबैले जानु भएको छैन पैसाको दबाव। अब यहाँ मेयर पनि हुनुहुन्छ जिम्मेवार पदमा हुनुहुन्छ के आन्दोलनमा जानुहुन्छ या यस्तै बस्नुहुन्छ? हैन आन्दोलन जुन बेला हामीहरुको त पनि जुन बेला आन्दोलनको घोषणा हुन्छ सबैमा हामीहरुले भाग लिन्छौ तर अहिले प्रक्रियागत भइरहेछ लेकिन अब नेताहरू पनि कति भन्छ कि चुनावैमा गए भने ठिक छ लेकिन सबभन्दा पहिले त संसद पुनर्स्थापना हुनु पर्यो सबभन्दा बेस्ट त्यही हुन्छ। मेयर साहब अब यो राष्ट्रिय विषयवस्तुबाट म अलिकति स्थानीय विषयवस्तुतिर गएँ। तीन तहको सरकार छ एक तहको तपाईँ पनि सरकारको जिम्मेवारी सम्हाल्नुभएछ यहाँ मेयरको जो पदमा बस्नुभएछ त्यो कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ? अब कामदेखि त हाम्रो नजिकमा छ त सबैले भन्छ कि हामी राम्रै गरिरहेको छ तर यहाँको संरचना अहिले जो संहिताको वास्तविक मर्म छ त्यो आधारमा सङ्घीय सरकारले नै पहिले बदमासी गरिरहेको छ अधिकार विनियोजन गर्नमा कहीँ कन्जुसी गरिरहेको एकदम कन्जुसी कन्जुस छ प्रदेश सरकार पनि त्यसैमा हामीहरूको के प्रदेश सरकारलाई दोष लाग्ने गर्छ भ्रष्टाचार अलिक बढी छ प्रदेश सरकारमा अब त्यो नियन्त्रण बाहिर छ त्यो त निश्चितै छ के गरिरहेछ कस्तो गल्ती गरिरहेछ तरिकाबाट योजना विनियोजन हुनु पर्यो आफ्नो मान्छे छ जसलाई मन लाग्यो त्यसलाई पैसा दिएर पठाइदिए व्यक्तिवादी सिद्धान्त व्यक्तिवादी सिद्धान्तलाई हावी गर्नु के गर्नु पर्ला त्यसको लागि निकास अब निकाय छ सङ्घीय सरकार प्रदेश सरकार स्थानीय उहाँले जति गर्न सक्छ भने आफै गरेर राम्रो ढङ्गले यो व्यवस्थित गरेर समन्वय हुनु पर्यो स्थानीय सरकार प्रदेश सरकार प्रदेश सरकार सङ्घीय सरकार बिचमा समन्वय भएमा त सबको त्यसैमा कल्याण हुन्छ। आम नागरिक गुनासो गर्दैछ स्थानीय तहहरूले जुन स्थानीय कानुन बनाउनु पर्थ्यो त्यो अहिलेसम्म निर्माण गर्न सकिरहेको छैन के कहाँनिर त्रुटि भइरहेछ? त्रुटि भइरहेछ अब उहाँले भन्छ स्थानीय प्रदेश सरकारले भन्छ हाम्रोसँग कानुन नबाज्ने गरे प्रदेश सङ्घीय सरकार भन्छ हाम्रोसँग न कानुन बाज्ने त हामीले जति दुई चारवटा बनाएको पनि छु अब उहाँहरू जुन किसिमले बनाएको त्यसमा बाँच्ने गरी त बनाउनु पर्दैन रुल नियमको त पालन गर्नै पर्छ अब हाम्रो भन्दा प्रदेश सरकार छ प्रदेश सरकारको नियम मान्नु पर्यो। धेरै ठाउँमा मेयरहरू गुनासो गर्नुहुन्छ वडा अध्यक्षहरूले काम गर्न दिँदैन काम गर्न अगाडि बढ्ने बेला यहाँ कस्तो छ नगरपालिका सहयोग कतिको पाउनु भएछ? हाम्रो त अब यहाँ त त्यति छैन तर माने जो वडा अध्यक्ष अब विपक्षी पार्टीको भयो भने अलि उनीहरू त आफ्नो सरकारको दम देखाएर एमालेको छ यहाँ हाम्रो सबभन्दा पनि नचाहने कुरा पनि उनीहरूले गरिरहेको छ जति काम गरे भने मुद्दा हाल्ने जति काम गरेपछि हाम्रो माने कि अख्तियारमा जाने तर हामीले त्योलाई केही पार्ने गरेर आफ्नो उचित काम गर्दै अगाडि बढिरहेको राम्रो काम गरेछौँ भने अख्तियारसँग डराउनु हुँदैन। यो अलिकति तपाईँको नगरपालिकाको एउटा समस्यामाथि मैले जान्न चाहेँ त्यहाँ एउटा शिव मन्दिर निर्माण हुँदै थियो तपाईँकै नगरपालिकाको वार्ड नम्बर 7 त्यहाँनिर अवरोधहरू सिर्जना भयो त्यो शिव मन्दिर बनाउनु अपराध हो या अवरोध जानी जानी गरेर त्यहाँ सिर्जना यो जानी जानी भएको अब हामी त ठाउँ ठाउँमा शिव मन्दिर कुनै मठ मन्दिरको विकास कुनै धार्मिक स्थलको विकास गर्नको लागि त हामी सदैव तयारै छौँ अब हाम्रो 7 हाम्रो नगरायण नगरपालिकाको अब उहाँको जनताहरूको माग भयो कि हामीहरूको बिचमा एउटा शिव मन्दिर स्थापना हामीहरूले गए ठिकै छ हाम्रो तपाईँको काम छ त्यो हामीले त्यसमा केही रकम सकम दिएको छैन अनुमति दिनु अनुमति ठिकै छ तपाईँहरूले बनाउनु छ हामी सहयोग गरिदिन्छौँ प्रदेश सरकारबाट पनि हाम्रो मान्यजी आउनुभयो हामी पनि जानुभयो उहाँ पूजापाठ गरेर शिलान्यास गर्नुभयो प्रदेश सरकार यहाँको प्रदेश माननीय रामस्वरूप यादवजीले हामी पनि शिलान्यास गर्नु अब मुसलमानहरू त्यसको केही मान्छेहरूले उस्काएर मुसलमानहरूलाई त्यो मुसलमानहरूले अवरोध गरियो कि त्यहाँका केही नेताहरूले अवरोध अब नेता भन्नु पर्यो त मुसलमानैको बिचमा नेता भनेर त उहाँले उस्कायो कुन पार्टीको नेताहरू एमालेको एमालेको नीति छ कम्युनिस्ट नीति भनिन्छ कि धर्मलाई समाप्त पार्ने त्यही खेल त कहीँ भइरहेछ त्यो खेल त अब हामीले कसरी भनौँ अहिले अब गोली त अब धर्म गुरुको नाममा के देशभरिको मेयरको बोलाएर आशीर्वाद लिन बोलाएको थियो उहाँले धर्म मान्ने एउटा बेग्लै किसिमको छ तर अहिले अब सङ्कट परे बेलामा त्यो के पशुपतिनाथमा लाखौँ अति दीप जलाएर त्योसँग फेरि गुहार माग्नु भयो के भन्नु त्यसलाई गुहार भगवान्सँग माग्नुहुन्छ तर त्यही मन्दिर बनाउनमा अवरोध अवरोध गरे खडा गरे
के आम नागरिकलाई के भन्न चाहनुहुन्छ यस्तो कुरामा त यस्तो हामीले के सबै आफ्नो आफ्नो धर्मको आधारमा चल्नु पर्यो मुसलमान छ त्यो पनि आफ्नो धर्म स्वतन्त्रताको आधारमा उहाँले हामी पनि अवरोध गर्ने हाम्रो पनि हिन्दूहरूको धर्म जो छ त उहाँले पनि एक भाइचाराको नाता निर्वाह गर्नु पर्यो त्यहाँ केही युवाहरू अहिले पनि भित्र छन् छ कतिको पहल भएछ नगरपालिकाको हिसाबले सुन्नुहोस् न यहाँ त राजनीतिक माने कुनै अथी बाँच होलीजी भनिरहेको छ यो त राजनीतिक विषय हो त्यो राजनीतिक विषय त त्यो होइन यो त कानुनन विषय हो प्रधानमन्त्रीलाई संविधानमा कति लेख त्यो भित्रमा जानु पर्यो त्यस्तो यहाँले अब राजनीतिक हरालाई हामी कहीँ भने ए एमाले कङ्ग्रेसको लडाइँ छ हामी त्यसमा कुनै प्रकारको इन्टरफेयर गर्छ तर मान्छेको जनताको मुद्दालाई राजनीतिकरण गरिदिएछ हामीले त मात्र यो चाहन्छौँ कि उहाँको मस्जिद पनि हाम्रो विजय गाउँमा छ हिन्दू र मुसलमानको बिचैमा छ हामीले किन अवरोध गर्ने तर उहाँको जुन ठाउँमा शिवलिङ्ग स्थापना गर्ने सबैको विचार छ त्यहाँ मुसलमानलाई केही अप्ठ्यारो छैन जानी जानी गर्न उनीहरूले यसो गरेको विकासमा तदारुकता देखाउनु भएछ यहाँ अब हामीले जति ज्ञान बुद्धि विवेकसँग छ जति हाम्रो आफ्नो सङ्गी साथीसँग सल्लाह लिएर अगाडि बढेर आफ्नो जति हाम्रो ज्ञान विवेक छ त्यो आधारमा त हामी अगाडि बढिरहेको छौँ विकासमा धन्यवाद गर्छ आदरणीय दर्शकवृन्द अहिले हामी कुराकानी गर्दै थियौँ नगरायण नगरपालिकाका मेयर परमेश्वर यादवसँग उहाँ बडा प्रष्ट रूपले दुई चारवटा कुरा भन्नुभयो अहिले ओलीको कदम असंवैधानिक कदम हो र संविधान रहियो भन्ने राष्ट्रमा लोकतन्त्र रहन्छ राष्ट्र रहन्छ र कहीँ न कहीँ जुन संसद विघटन सहयलाई पुनर्स्थापना हुनैपर्छ भन्ने उहाँको माग हो आउने समय हामी अझै अतिथिहरूसँग कुराकानी गरौँला अझै हामी यसमा चिडफाड गरौँला र यहाँहरूसँग प्रस्तुत होला के भइरहेछ आखिर संवैधानिक कु हो या यो अरू केही राजनीतिक समस्या सृजना भएको हो ओलीजीको भनाइमा राजनीतिक समस्या हो राजनीतिक तरिकाले समाधान हुन्छ तर वास्तवमा यो राजनीतिक समस्या हो या संवैधानिक समस्या हो यो अडचन के हो देशको समस्या कसरी समाधान होला त्यसमा उहाँले प्रश्न पार्नुभयो यो ओलीजीको कुनै एक प्रकारको मान्न सकिन्छ त्यस्तै गरेर उहाँले यहाँको स्थानीय मुद्दाको बारेमा प्रश्न रूपले भन्नुभएछ एमाले कहीँ न कहीँ यहाँ धर्म विरोधी गतिविधि गरिरहेको छ हिन्दूहरू जुन मन्दिर बनाउन लागेका थिए निर्माण गर्न लागेको थिए त्यसमा असहजता देखाउनु यहाँको तत्कालीन एमाले र अहिलेको नेकपाका स्थानीय नेताहरूले जुन पहल गरेछन् त्यो कहीँ न कहीँ जनताको विपक्षमा जान्छ र यस्ता समस्याहरू तत्कालै समाधान हुनुपर्छ प्रशासन जुन आफ्नै तरिकाको काम गर्दैछ प्रशासन कहीँ न कहीँ निट्टल हुनुपर्छ भन्ने उहाँको मान्यता छ आजको हाम्रो यो सन्दर्भ विशेषको समय सिद्धेको छ फेरि हामी एकजना अतिथि एउटा विषयवस्तु लिएर प्रतिबद्धता गर्दै म प्रेमचन्द तपाईँहरू माझबाट बिदा माग्दछु नमस्कार।